क्यास फ्लो स्टेटमेन्ट क्वेसनले आउँदै गर्दाखेरि क्वेसन क्यास फ्लो हैन हामीले सल्भ गर्दै गर्दाखेरि हो चाहिँ के भन्ने कुरा बुझ्नुपर्छ पहिला। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्छ। नरेन्द्रजीले के भन्नु लाग्नुभएको मैले अलिकति बुझिनँ। लाइट क्लियर भएन सर, फर्स्ट सेकेन्ड सकियो व्हाइट बोर्डमा। तपाईँहरूले लाइट क्लियर देख्नु भएको छैन? भन्नुहोस् त। छैन क्लियर? देखिएको छ। हामी सधैँ क्लास गरिरहेको हो यसै तरिकाबाट, त्यसैमा प्रब्लम थिएन। आज तपाईँकोमा कसरी प्रब्लम भयो त्यो चाहिँ तपाईँकोमा प्रब्लम हुनुपर्छ। क्यास फ्लो स्टेटमेन्ट मैले सुरु गरिहालेँ, राम्रोसँग ध्यान दिएर सुनौँ है त। अब यस पछाडि चाहिँ मैले क्यास फ्लो के अरे स्टेटमेन्ट अब खतरा बुझ्छु भनेर कहीँ पनि जान पाइने छैन। त्यतिखेर चाहिँ हाम्रो के हुन्छ, एज गइहाल्छ, पढ्न इन्ट्रेस्ट हुँदैन। त यहाँ के गरिहाल्ने, क्यास फ्लो स्टेटमेन्ट भनेको के हो भन्दाखेरि बुझिहाल्ने। क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट तीनटा वर्ड मिलेर के बनिरहेछ, यहाँ क्यास फ्लो स्टेटमेन्ट देखिरहेछ। हामीले तीनटा वर्ड मिलाएर के गरिरहेछौँ, एउटा चाहिँ टपिक बनाइरहेछौँ। भन्नुको मतलब क्यास भन्दै गर्दाखेरि मनीसँग रिलेटेड ट्रान्जेक्सन हुनेछ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, पैसालाई मात्रै भन्ने होइन। अब यो पैसा जसरी नै के हुन्छ, कारोबार हुनेछ जसलाई, त्यसलाई के गर्नेछ, यसले चाहिँ इन्डिकेट गर्नेछ एउटा कुरा। अरू कुरा फ्लो भनिरहेछ, फ्लो। तपाईँहरूले घरमा बाल्टिनमा पानी थाप्नु भएको छ भने त्यो फ्लो होइन, त्यो कन्स्टेन्ट छ है। त खोला, घरको अगाडि खोला बगिरहेछ भनेपछि त्यो के फ्लो भइरहेछ। भन्नुको मतलब के हो त, मुभमेन्ट भइरहेछ, चेन्ज भइरहेछ, त्यसलाई भन्छ फ्लो है। त भन्नुको मतलब क्यास के कारणले गर्दाखेरि, के ट्रान्जेक्सनले गर्दाखेरि चेन्ज भइरहेछ त, के एक्टिभिटीले क्यासमा चेन्जेस देखिरहेछ, जसलाई हामीले के गर्छौँ, एउटा डकुमेन्ट होइन प्रिपेयर गर्छौँ, एउटा स्टेटमेन्ट बनाउँछौँ, जसलाई क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। यो एक्टिभिटीले क्यास इनफ्लो भयो, यो एक्टिभिटी क्यास आउटफ्लो भयो, र लास्टमा हामीसँग क्यास यति बाँकी रहेको छ, यति के गरिरहेछ, क्यास सर्टेज देखिरहेछ भनेर के गर्छौँ, हामीले डिफ्रेन्ट एक्टिभिटीहरूलाई एनालाइसिस गर्छौँ। त भन्नुको मतलब क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, तपाईँले जसरी क्यास पेमेन्ट गर्नुहुन्छ त्यो ब्याङ्कबाट चेक पनि पेमेन्ट होइन काट्न सक्नुहुन्छ नि। त सँगसँगै अर्को के हुन्छ, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर मार्केटेबल सेक्युरिटीलाई पनि के गरिन्छ, एडजस्ट गरिन्छ, जसलाई चाहिँ तपाईँहरूले रिसेन्ट टाइममा अरू छोटो समयमा के गर्नुहुन्छ होइन, त्यसलाई चाहिँ रिसेल गर्न सेल गर्न सक्ने या क्यासको पोजिसनमा कन्भर्ट गर्न सकिने भएको हुनाले त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यास फ्लो स्टेटमेन्टभित्र क्यास एन्ड क्यास इक्विभ्यालेन्टलाई कन्सिडर गर्छ। अब क्यास फ्लो स्टेटमेन्ट हामीले एनालाइसिस गर्दै गर्दाखेरि यो क्यास फ्लो स्टेटमेन्ट र हामीले योभन्दा अगाडिका च्याप्टरहरूमा पढ्दै गर्दाखेरि इन्कम स्टेटमेन्टको कुरा बुझेको थियौँ। यो थ्योरी पनि सोध्न सकिन्छ जोडेर क्वेसन चाहिँ। क्यास फ्लो स्टेटमेन्ट एउटा अकाउन्टिङ इयरमा कुनै पनि अर्गनाइजेसनको है, कुनै पनि अकाउन्ट के अरे कम्पनीको एउटा अकाउन्टिङ इयरमा रहेका है, एउटा अकाउन्टिङ इयरमा भएका जति पनि ट्रान्जेक्सनहरू छ, ती ट्रान्जेक्सन्सहरूले क्यासको पोजिसनमा के इफेक्ट गरिरहेछ, क्यास कतिले इन्फ्लो भइरहेछ, कतिले आउटफ्लो भइरहेछ, त्यो कुरालाई चाहिँ के गर्ने, एउटा सिस्टमेटिक वेबाट एउटा डकुमेन्ट प्रिपेयर गर्ने, एउटा फर्मेटिङ प्रिपेयर गर्ने काम गर्छौँ भने चाहिँ त्यसलाई हामीले क्यास फ्लो स्टेटमेन्ट भन्छौँ है। त्यसलाई के भन्छौँ, क्यास फ्लो स्टेटमेन्ट भन्छ। त भने पछाडि यहाँनिर जस्तो मानौँ तपाईँले 1 वर्षमा 20,000 चाहिँ के गर्नुहुन्छ, युनिट सेल गर्नुहुन्छ, सानो अमाउन्ट भयो होइन। ल 2 लाख चाहिँ के गर्नुहुन्छ, बेच्नुहुन्छ, सानै भयो। ल 2 करोड चाहिँ बेच्नुहुन्छ है, 2 करोडको बेच्नुहुन्छ, सामान बेच्नुहुन्छ, 2 करोड तपाईँको रेभेन्यू हो। इन्कम स्टेटमेन्टमा यो 2 करोड हामीले लेखिरहेको थियौँ, सेल्स रेभेन्यू भनेर लेखिरहेको थियौँ, या सर्भिस रेभेन्यू भनेर लेखिरहेको थियौँ होइन। यो 2 लाख चाहिँ त्यो यो ग्यारेन्टी छैन कि यो 2 लाख नै क्यासमा सेल्स हो भन्ने कुरा। यो 2 लाखमा के हुनसक्छ, क्यास सेल्स पनि हुनसक्छ, क्रेडिट पनि हुनसक्छ। त क्रेडिट सेल्स त हाम्रो क्यासको पोजिसन त देखाउँदैन नि, त्यहाँ चाहिँ अमाउन्ट मात्रै के हो त, नेट इन्कम भएको भनेपछि क्यास कति आयो अर्गनाइजेसनमा भन्ने कुरा त रेभेन्यूमा क्यास सेल्स भएको देखिएला नि। त्यही भएर यहाँनिर इन्कम स्टेटमेन्ट र क्यास फ्लो के हुन्छ, फरक कुरा देखिनेछ। र क्यास फ्लो स्टेटमेन्टलाई हामीले के भन्छौँ, यहाँनिर पार्ट अफ फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। के भन्छौँ, पार्ट अफ फाइनेन्सियल स्टेटमेन्ट। जुन स्टेटमेन्टहरू इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, कम्प्रिहेन्सिभ इन्कम, चेन्जेस इन इक्विटी र अर्को के भयो, क्यास फ्लो स्टेटमेन्ट। यी 5वटा कुरालाई लिएर के गरिन्छ, यहाँ एनालाइसिस गरिन्छ। कुनै पनि अर्गनाइजेसनको के कस्तो खालको एक्टिभिटीहरू भइरहेछ त्यसलाई चाहिँ डिसिजन गरिन्छ हेर्दाखेरि चाहिँ। अब यो 2 लाखमा हामीले सेल गर्दै गर्दाखेरि होइन, 1 लाख के अरे 1 करोड 50 लाख के गर्छौँ, तपाईँले चाहिँ क्यास सेल्स गर्नुभयो, बाँकी रहेको 50 लाख चाहिँ के छ, क्रेडिट सेल्स छ भने पछाडि अब मेरो क्यास फ्लो स्टेटमेन्टले यो क्रेडिटलाई कन्सिडर गर्दैन कि। मैले क्यास फ्लो बनाउँदै गर्दाखेरि यो क्रेडिट सेल्सलाई के गरिँदैन, कन्सिडर गरिँदैन। भन्नुको मतलब के हो त भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टले त्यो अर्गनाइजेसनको क्यास पोजिसनलाई के गर्दो रहेछ, इन्डिकेट गर्दो रहेछ, आइडेन्टिफाई गर्दो रहेछ भने।
अर्गनाइजेसनमा हामी कति छ क्यास, बिहान खल्तीमा 10,000 पैसा हालेर जानुभयो, दिनभरि मार्केटमा डुल्नुभयो, के चाहिने छ सामान सबै सपिङ गर्नुभयो, बेलुका आउँदै गर्दाखेरि कसैलाई तिर्नुपर्ने बाँकी देखिएला, कसैबाट एडभान्स ल्याएको देखिएला, भए पनि खल्तीमा नेट कति बाँकी रहेको छ क्यास हो, त्यो कुरालाई चाहिँ लास्टमा बाँकी रहन्छ जति त्यो क्यास फ्लो एनालाइसिसले जसरी कि एनालाइसिस गर्छ त्यसै गरी हामीले जसरी के गर्छौँ लास्टमा हामीसँग कति क्यास छ त्यसै अनुसार अर्गनाइजेसनको क्यास फ्लो एनालाइसिस गरिन्छ। त अब तपाईँलाई थ्योरी क्वेसन क्यास फ्लो एनालाइसिसबाट सोध्ने भनेको के हो भन्दाखेरिमा क्यास फ्लो स्टेटमेन्ट र इन्कम स्टेटमेन्टमा फरक के छ एउटा पोइन्ट, इन्कम स्टेटमेन्टमा नेट प्रफिट देखिरहेछ, रेभेन्यू जेनेरेट भइरहेछ, नेट इन्कम चाहिँ आइरहेछ, तर हेर्दाखेरि चाहिँ क्यास डिफिसियन्सी देखिरहेछ क्यास फ्लो स्टेटमेन्ट बनाउँदै गर्दाखेरि हो। यो कुरा चाहिँ खासमा मास्टर्स पढ्ने साथीहरूले एनालाइसिस गर्ने कुरा भने यही हो है। हामीले 12 मा पनि क्यास फ्लो स्टेटमेन्ट पढायौँ, फर्स्ट इयर बीबीएस फर्स्ट इयरमा पनि पढायौँ, थर्डमा पनि पढायौँ, फोर्थमा पनि पढिरहेछौँ। त भनेपछि यो क्यास फ्लो स्टेटमेन्ट त सर एउटै हो, पृथ्वीनारायण शाहको 4 कक्षामा पनि जीवनी छ हैन, 7 मा पनि छ, 9 मा पनि छ हैन, माथिल्लो लेभलमा पनि छ। त्यो केही न केही कुरा त फरक छ नि। त्यसै गरी क्यास फ्लो स्टेटमेन्टमा एनालाइसिसको पार्ट के हुनेछ फरक रहनेछ है। त इन्कम स्टेटमेन्टमा नेट प्रफिट देखिरहेछ, क्यास फ्लो एनालाइसिस हेर्दै गर्दाखेरि क्यासको दोस्रो वर्षको ब्यालेन्स घटिरहेछ। त यो कुरा कसरी आइडेन्टिफाई गर्ने कसरी बुझ्ने भन्ने कुरा हामीले के गर्छौँ, त्यो क्यास चाहिँ कहाँ खर्च भइरहेछ, हामीले जेनेरेट गरेको जति क्यास छ त्यो कहाँ युटिलाइज भइरहेछ भन्ने कुरा चाहिँ यो क्यास फ्लो स्टेटमेन्टले के गर्छ सो गर्छ, जसमा चाहिँ डिफ्रेन्ट एक्टिभिटीहरू हामीले के गर्छौँ एनालाइसिस गर्छौँ। त डिफ्रेन्ट एक्टिभिटीहरू के रहँदा रहेछ नि यहाँ हेर्दाखेरि रट्नु पर्दैन है। हामीले एउटा अपरेटिङ एक्टिभिटी हेर्छौँ, अपरेटिङ एक्टिभिटी हेर्छौँ, दोस्रोमा चाहिँ के छ इन्भेस्टिङ एक्टिभिटी छ, अर्को के छ यहाँ थर्डमा हामीले पढ्नु भनेको फाइनेन्सिङ। अब धेरै साथीहरूलाई सर म त अपरेटिङ इन्भेस्टिङमा के पर्छ भन्ने पनि मलाई गाह्रो लागिरहेछ, कसरी छुट्याउने होला त पहिलो कुरा यहाँ बुझौँ राम्रोसँग है त एक्टिभिटी। अब हामीलाई इन्कम स्टेटमेन्ट पढ्दै गर्दाखेरि त्यहाँ आउने कम्पोनेन्ट के थिए त्यो कुरा चाहिँ बुझ्नुपर्छ पहिले, के छ त्यो भित्र भन्ने कुरा चाहिँ। इन्कम स्टेटमेन्ट पढ्दै गर्दाखेरि हामीले इन्कम स्टेटमेन्टमा आउने कम्पोनेन्ट के हुन् हैन, ब्यालेन्स सिटमा आउने कम्पोनेन्ट के हुन् भन्ने कुरा यी मैले हातमा देखाएर चाहिँ 5 औँला है। यो 5 औँलालाई हामीले के गर्ने छ बुझ्ने छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। एउटा हाम्रो के हुन्छ अकाउन्टिङमा जहिले पनि एउटा के हुन्छ इन्कम या रेभेन्यू हुन्छ, मैले रेभेन्यू या इन्कम लेखेँ है त, या इन्कम रहला। दोस्रोमा के हुन सक्छ एक्सपेन्सेस रहला, तेस्रोमा के हुन सक्छ एसेट्स हुन सक्छ है। त्यस पछाडि चाहिँ चौथोमा हुन सक्छ लायबिलिटी हुन सक्छ, लायबिलिटीमा लङ टर्म या सर्ट टर्म हुन सक्छ, लायबिलिटी हुन सक्छ। चौथो पाँचौँमा चाहिँ के हुन सक्छ क्यापिटल हुन सक्छ। त एसेट्समा के होला एउटा करेन्ट एसेट्स होला, अर्को चाहिँ के होला फिक्स्ड एसेट्स होला। लायबिलिटीमा के होला एउटा करेन्ट लायबिलिटी होला, अर्को के होला एलटीडी भनेको लङ टर्म डेप्ट होला। यति कुरा हामीले के गर्ने हो इन्कम स्टेटमेन्टमा छुट्याएर लेख्ने। इन्कम र एक्सपेन्सेस या रेभेन्यू र एक्सपेन्सेसको पार्टलाई यतिलाई हामीले के भनेको थियौँ आइएस इन्कम स्टेटमेन्ट भनेको थियौँ है। इन्कम र एक्सपेन्सेसको कुरा जति पनि छ त्यहाँ ड्युरिङ द इयर भएको रेभेन्यू र त्यो रेभेन्यू जेनेरेट गर्नको लागि भएका खर्चहरू जति पनि छन् त्यसलाई हामीले के भनेको थियौँ इन्कम स्टेटमेन्टबाट नेट प्रफिट निकालेको थियौँ, त्यो एउटा पार्ट भयो। दोस्रो चाहिँ एसेट्स लायबिलिटी क्यापिटल, यो तीनटालाई हामीले कहाँ हेरेको थियौँ ब्यालेन्स सिटमा हेरेको थियौँ या फाइनेन्सियल पोजिसनमा हेरेको थियौँ। त त्यसमा एसेट्स करेन्ट एसेट्स, फिक्स्ड एसेट्स, लायबिलिटी करेन्ट लायबिलिटी, लङ टर्म लायबिलिटी र शेयर होल्डर सिक्युरिटी या क्यापिटल भनेर पढाएको छौँ। त अकाउन्टिङमा यी 5वटा कुरा चाहिँ हुनेछन्, हातमा सबैको 5वटा औँला छ भने चाहिँ के गर्ने अब याद गर्ने बुझ्ने राम्रोसँग। एउटामा इन्कम, एउटामा एक्सपेन्सेस, एउटामा एसेट्स, लायबिलिटी, क्यापिटल के हुन्छ डिभाइड हुनेछ। अब हेर्नुहोस् त इन्कम र एक्सपेन्सेस है ड्युरिङ द इयर, इन्कम र एक्सपेन्सेसले के गरिन्छ नेट प्रफिट, फाइनेन्सियल पोजिसन या अपरेटिङ रिजल्ट सो गर्छ भने पछाडि यी तीनटा कुराले के गरिन्छ अर्गनाइजेसनको चाहिँ फाइनेन्सियल पर्फर्मेन्स के अरे पोजिसनलाई सो गर्छ। त कम्पनी इस्टाब्लिस भएदेखि आजको डेटसम्म हामीसँग कति एसेट्स छ, कति तिर्नुपर्ने अब्लिगेसन छ र ओनर सिक्युरिटी कति छ भन्ने कुरा चाहिँ ब्यालेन्स सिटले सो गर्छ। यी दुईटा कुरा चाहिँ वर्डमा लेख्दै गर्दाखेरि थ्योरी लेख्दै गर्दाखेरि फाइनेन्सियल पर्फर्मेन्स र फाइनेन्सियल पोजिसन भन्ने कुरा नछोड्ने त्यो थ्योरी कुरा लेख्दाखेरि चाहिँ। अब सर भन्नुभयो 5वटा कुरा हुन्छ, यी 5 मध्ये 3टामा के जान्छ त यो कुरा ध्यान दिएर सुन्नुहोस्, रट्नु पर्दैन घोक्नु पर्दैन। अब पनि रट्नु थाल्नुहुन्छ भने त्यस पछाडि चाहिँ सक्यो, त्यस पछाडि चाहिँ पढाइ चाहिँ राम्रो भएको छैन अहिलेसम्म। अपरेटिङ एक्टिभिटी भित्र
अपरेटिङ एक्टिभिटी भने के हो? डे बाई डे हुने ट्रान्ज्याक्सन्सहरूलाई के भन्छ? अपरेटिङ एक्टिभिटी भन्छ। हो, डे बाई डे हुने ट्रान्ज्याक्सनहरूलाई के भन्छ? अपरेटिङ एक्टिभिटी भन्छ। बिजनेसले इन्भेस्टमेन्ट गर्दैछ फ्युचरमा, होइन, रेभेन्यू जेनेरेट गर्नुको लागि पैसा खर्च गरिरहेछ भनेपछि त्यसलाई इन्भेस्टमेन्ट भयो, र त्यो पैसा कहाँबाट जेनेरेट भइरहेछ, त्यो पैसालाई चाहिँ हामीले कहाँबाट फाइनेन्सिङ गर्छ, त्यो फाइनेन्सिङ एक्टिभिटी भयो। त अकाउन्टिङमा हेर्दाखेरि हामीले यो के गरिरहेछौँ? अपरेटिङबाट डिस्कसन गरिरहेछौँ। तर प्र्याक्टिकल लाइफमा हेर्दाखेरि यो अपरेटिङबाट आउँदैन, यो कहाँबाट सुरु हुन्छ? फाइनेन्सिङबाट सुरु हुन्छ। तपाईँहरूलाई के गर्न मन लाग्यो? साथीहरूसँग पिकनिक जान मन लाग्यो, या चाहिँ हाइकिङ गर्न मन लाग्यो, या घुम्न जान मन लाग्यो। पहिले के गर्नुहुन्छ? आफ्नो गोजी थाप्नुहुन्छ, ए मेरो खल्तीमा पैसा छ कि छैन। त्यो भने के हो? फाइनेन्सिङ। त्यहाँ जाँदै गर्दाखेरि मलाई के चाहिन्छ? मोटो मोटो बाक्लो बाक्लो लुगा चाहिन्छ भन्नुहुन्छ। पैसा खर्च गर्नु पर्यो, पैसा खर्च गर्दै गर्दाखेरि इन्भेस्टिङ एक्टिभिटी भयो। त्यस पछाडि त के खानुपर्छ, कहाँ कहाँ स्टे गर्नुपर्छ, त्यस पछाडिको अपरेटिङ एक्टिभिटी भयो कि। त बिजनेसमा हामीलाई कति पैसा चाहिनेछ, यो एक्टिभिटी गर्नको लागि, यो प्लानिङ गर्नको लागि, यो प्रोजेक्टमा हामीले इन्भेस्टमेन्ट गर्नको लागि हामीसँग कति क्यापिटल चाहिन्छ भनेर के गर्छ कम्पनीले? पहिले चाहिँ फाइनेन्सिङ गर्छ, फाइनेन्स जेनेरेट गर्छ या क्यापिटल जेनेरेट गर्छ। यो आफ्नै खल्तीबाट पैसा जेनेरेट गर्न सक्नेछ या बाहिरबाट लोन लिन सक्नेछ। पहिलो पार्ट गयो, के भयो? फाइनेन्सिङ। प्र्याक्टिकल लाइफमा है, तपाईँहरू अब के हुन्छ, प्र्याक्टिकल लाइफमा जानुहुन्छ भने पछाडि त्यतिखेर म त अपरेटिङबाट सुरु गर्छु भनिँदैन त्यहाँ। के हुन्छ? फाइनेन्सिङ एक्टिभिटीबाट सुरु हुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ? पैसा जेनेरेट भयो, लोन ल्याउनु भयो, या आफ्नो साथीहरूबाट कन्ट्रिब्युट गर्नु भएपछि पैसा जेनेरेट भइसके पछाडि अब के गर्नुहुन्छ? मेसिन किन्ने हो कि, ल्यान्ड पर्चेज गर्ने हो कि, इन्भेस्टमेन्ट गर्ने हो कि, अनि इक्विपमेन्टहरू किन्नु पर्ने हो कि, के गर्नुहुन्छ? इन्भेस्टिङ एक्टिभिटी गर्नुहुन्छ, लगानी गर्नुहुन्छ। जब मेसिन किन्नुहुन्छ तब मात्रै के हुनेछ? त्यो मेसिनले के हुनेछ? रेभेन्यू जेनेरेट गर्नेछ, प्रडक्सन हुनेछ, होइन। प्रडक्सन भएको चाहिँ इन्भेन्ट्रीहरू सेल गर्नुहुन्छ, सेल्स रेभेन्यू हुनेछ, होइन। फ्याक्ट्रीमा काम गर्दै गर्दाखेरि फ्याक्ट्री रिलेटेड एक्टिभिटी होला। त्यो फ्याक्ट्री चलाउनुको लागि चाहिँ हामीले अफिस एडमिनिस्ट्रेसन चलाउनु पर्नेछ। अफिस एडमिनिस्ट्रेसन चलाउँदै गर्दाखेरि चाहिँ स्यालेरी दिनु पर्ला स्टाफहरूलाई, प्लान पोलिसीहरू फर्मुलेसन गर्नु पर्ला, रेन्ट छ रेन्ट तिर्नु पर्ला, अफिसमा रिलेटेड भएका खर्चहरू चाहिँ प्रिन्टिङ स्टेसनरी खर्च त्यस पछाडि तिर्नु पर्नेछ। भनेपछि पहिले फाइनेन्सिङ रहन्छ, त्यस पछाडि इन्भेस्टिङ रहन्छ, त्यस पछाडि चाहिँ कहाँ रहनेछ? अपरेटिङ एक्टिभिटी भनेर हामीले कहाँ देख्नेछौँ? हाम्रो यो प्र्याक्टिकल लाइफमा। त अब हामीले भन्यौँ रेभेन्यू, एक्सपेन्सेस, एसेट्स, लायबिलिटी, क्यापिटल, यी कुराहरू चाहिँ कसरी डिभाइड हुन्छ त यो क्यास फ्लो स्टेटमेन्टमा? राम्रोसँग ध्यान दियो, याद गर्नु पर्दैन, एकैचोटि भन्दै गर्दाखेरि दिमागमा क्याच गर्ने। अपरेटिङ एक्टिभिटी भनेको के भन्यो? डे बाई डे हुने ट्रान्ज्याक्सन्सहरूलाई के भन्छ? अपरेटिङ एक्टिभिटी भन्छ। हो, डे बाई डे हुने ट्रान्ज्याक्सन भनेपछि इन्कम स्टेटमेन्टमा हुने कम्पोनेन्टहरू, इन्कम, एक्सपेन्सेस सबै आउने भयो त्योभित्र है। मैले आज मात्रै सेल गर्छ भनेपछि वर्षभरको लागि पुग्दैन नि। मैले के गर्नु पर्यो? प्रत्येक दिन सेल गर्नु पर्यो। त प्रत्येक दिन सेल गर्नुको लागि मैले प्रत्येक दिन सामान किन्नु पर्यो। त प्रत्येक दिन सामान किन्नुको लागि स्टाफ चाहिएन, होइन। एडमिनिस्ट्रेसन चलाउनु परेन, स्यालेरी पे गर्नु परेन। एक महिना मैले रेन्ट तिर्दै गर्दाखेरि वर्षभरको लागि पुग्दैन? पुग्छ? पुग्दैन। त्यहाँनिर खर्च राख्नु पर्यो। मार्करको पेन, होइन, के सकिन्छ? कस्ट सकिन्छ भनेपछि मार्कर किन्नु पर्यो, प्रिन्टिङ स्टेसनरी खर्च देखिएला, इन्ट्रेस्ट तिर्नु पर्ला एनुअल रूपमा। भनेपछि यी इन्कम स्टेटमेन्टमा रहेका रेभेन्यू, एक्सपेन्सेसहरू सबै कहाँ आउनेछन्? पहिले अपरेटिङ एक्टिभिटीभित्र आउनेछन्। ढुक्क सकियो नि। इन्कम स्टेटमेन्ट सबै कहाँ जानेछ? अपरेटिङ एक्टिभिटीभित्र जानेछ। इन्कम स्टेटमेन्टमा जे कम्पोनेन्ट छन् नि ती सबै कहाँ जानेछन्? अपरेटिङ एक्टिभिटीभित्र जानेछन्। अब बाँकी रह्यो एसेट्स, लायबिलिटी, क्यापिटल। अर्को हामीले के पढेको थियौँ भन्दाखेरिमा करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी भनेर वर्किङ क्यापिटल भनेको थियो नि। नेट वर्किङ क्यापिटल इक्वल टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी। त अपरेटिङ एसेट्सहरू छ भनेपछि इन्भेस्टिङ र फाइनेन्सिङमा जाने त कुरा भएन नि। अपरेटिङ एसेट्स भनेको करेन्ट एसेट्स सीए र सीएल, करेन्ट एसेट्स र करेन्ट लायबिलिटी पनि कहाँ जानेछ? अपरेटिङ एक्टिभिटीभित्रै जानेछ। भन्नुको मतलब डे बाई डे हुने ट्रान्जेक्सनहरू जे छन्, इन्कम स्टेटमेन्टको कुराहरू र अपरेटिङ एसेट्सहरू, वर्किङ क्यापिटल जसरी निकाल्नुहुन्थ्यो, होइन, ती एसेट्सहरू जस्तो तपाईँले के गर्नुहुन्छ? इन्भेन्ट्री पर्चेज गर्नुहुन्छ। इन्भेन्ट्री पर्चेज गर्दै गर्दाखेरि तिर्नुपर्ने अब्लिगेसन होला, होइन, अकाउन्ट्स पेबल दिएला। सामान बेच्नुहुन्छ, पाउनुपर्ने पैसा रिसिभेबल होला। हो, ती कुराहरू चाहिँ कहाँ राखिन्छ? अपरेटिङ एक्टिभिटीभित्र राखिन्छ। त के आयो हेर्नु त? इन्कम आयो एउटा, एक्सपेन्सेस आयो, करेन्ट एसेट्स आयो, करेन्ट लायबिलिटी आयो। यी चारवटा कुरा चाहिँ हामीले कहाँ लेख्नेछौँ? यो अपरेटिङ एक्टिभिटीभित्र लेख्नेछौँ। फेरि इन्भेस्टिङ एक्टिभिटीमा गइसक्यो है, यो करेन्ट एसेट्स गइसक्यो। अब इन्भेस्टिङ एक्टिभिटीमा जहिले पनि के हुनेछ? लङ टर्म एसेट्सहरू के हुनेछ? राखिनेछ। लङ टर्म एसेट्स है। लङ टर्म एसेट्स भन्नुको मतलब फिक्स्ड एसेट्समा ल्यान्ड बिल्डिङ हुनसक्छ, होइन, प्लान्ट मेसिनरी हुनसक्छ, फर्निचर एन्ड फिक्चर्स हुनसक्छ,
इक्विपमेन्ट्सहरू हुनसक्छ, कम्प्युटर्स प्लान्ट्सहरू हुनसक्छ। भनेपछि कहाँ राखिनेछ? त्यो फिक्स्ड एसेट्स मात्रै लेखिनेछ। यो इन्भेस्टिङ एक्टिभिटीभित्र फिक्स्ड एसेट्स मात्रै लेखिनेछ है। फिक्स्ड एसेट्स कहाँ आयो? इन्भेस्टिङमा। अब बाँकी के रह्यो? पर्मानेन्ट सोर्स अफ क्यापिटल बाँकी रह्यो। भन्नुको मतलब एउटा लायबिलिटी बाँकी रह्यो, एउटा क्यापिटल बाँकी रह्यो। लङ टर्म लायबिलिटी र क्यापिटल बाँकी रह्यो। त भन्नुको मतलब यो फाइनान्सिङ गर्दै गर्दाखेरि एउटा चाहिँ के गर्ने? डेब्ट फाइनान्सिङ हुन्छ, एउटा इक्विटी फाइनान्सिङ हुन्छ। इक्विटी फाइनान्सिङ भनेको आफ्नो खल्तीबाट के गर्ने? पैसा कन्ट्रिब्युसन गर्ने बिजनेसको लागि चाहिँ, त्यसलाई इक्विटी फाइनान्सिङ भन्यो। डेब्ट फाइनान्सिङ भनेको के भन्यो? बाहिरबाट लोन लिने, ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसनहरूबाट के गर्ने? लोन लिने, फाइनान्सियल कम्पनीहरूबाट के गर्ने? लोन लिने। त्यो के भयो त? लङ टर्म डेब्ट भयो है। त लङ टर्म डेब्ट र क्यापिटल फाइनान्सिङ एक्टिभिटीमा जानेछ। अर्को कुरा फिक्स्ड एसेट्स इन्भेस्टिङ एक्टिभिटीमा जानेछ। इन्कम र एक्सपेन्सेस करेन्ट एसेट्स करेन्ट लायबिलिटीहरू अपरेटिङ एक्टिभिटीमा जानेछ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो पहिला आफू चाहिँ। अब धेरै साथीहरूले के गर्छन्? रुल के गर्छन्? भोग्न थाल्छन्। एसेट्स गर्दाखेरि यस्तो हुँदो रहेछ, एसेट्स गर्दाखेरि यस्तो हुँदो रहेछ होइन, त्यही भएर चाहिँ यस्तो लेखिँदो रहेछ भनेर। अब क्यास फ्लो स्टेटमेन्टमा तपाईँहरूलाई के दिन्छ? क्यास फ्लो स्टेटमेन्टमा तपाईँहरूलाई के दिन्छ? इन्क्रिज डिक्रिज भएको है, इनफ्लो भएको र आउटफ्लो भएको यो कुराहरू चाहिँ तपाईँलाई क्वेसनले दिन्छ भनेपछि त कुनै प्रब्लम भएन। इनफ्लो र आउटफ्लो क्वेसनले नेट अमाउन्ट दिएकै छ भनेपछि त आनन्द भयो। लेमेनले पनि के गर्छ? बुझ्न सक्छ त्यतिखेर। बाटोमा हिँड्दै गर्दाखेरिको काकालाई सोद्धाखेरि पनि ए बाबु यो त पैसा पाइरहेछ, तिमीहरूले त पैसा जोड न भन्छ नि, यो पैसा तिम्रो खल्तीबाट गइरहेछ, यसलाई माइनस गर न भन्छ नि। हो त्यो कुरा त बुझिहाल्छ। ब्यालेन्स सिट आइटम त तपाईँलाई दिँदैन नि, कम्पेरेटिभ इयर दिन्छ। जस्तो मानौँ 2018 र 2019 को तपाईँलाई के दिन्छ? इन्कम र एक्सपेन्सेस दिन्छ है। त मानौँ 2018 को इन्फर्मेसन र 2019 को इन्फर्मेसन तपाईँलाई दिन्छ क्वेसनले। अब जस्तो मानौँ मैले एउटा के किने? प्लान्ट मेसिनरी किने, प्लान्ट एन्ड मेसिनरी है, मेसिनरी। यो साथीहरूले के गरिदिन्छन्? रुल घोक्दिन थाल्छन्, त्यस पछाडि चाहिँ के हुन्छ? बिग्रिहाल्छ अकाउन्टिङमा कुरा चाहिँ। मैले 2018 मा हेर्दै गर्दाखेरि मसँग प्लान्ट मेसिनरी 2 लाख थियो, 2019 मा आउँदै गर्दाखेरि 3 लाख भयो। ठिक छ, 3 लाखमा भयो प्लान्ट मेसिनरी चाहिँ। मैले अर्को के गरेँ? इन्भेन्ट्री छ, इन्भेन्ट्री छ। 2018 मा मसँग 30,000 थियो, अलिक बढी राखेँ त, मसँग 80,000 थियो मसँग। त्यस पछाडि अहिले आउँदै गर्दाखेरि 50,000 मात्रै छ। यी दुईटा कुरालाई पहिले बुझौँ, त्यस पछाडि लायबिलिटी क्यापिटलतिर जाउँला है त। रुलको कुरा गर्दैछ हामी, जुन हामीले गोक्छौँ नि त्यो रुलको कुरा गर्दैछौँ। प्लान्ट एन्ड मेसिनरी 2018 मा 2 लाख थियो भ्याल्यु। प्लान्ट एन्ड मेसिनरीको भ्याल्यु कति थियो? 2 लाख थियो होइन अघिल्लो वर्षमा। अहिले कति छ? 2019 मा आउँदै गर्दाखेरि 3 लाख छ। त भनेपछि यहाँ हेर्नुहोस् त, 3 लाख 1 लाखले बढेको बढेन। यो क्यास फ्लो स्टेटमेन्टमा न त हामीले 2 लाखलाई रेकर्ड गर्ने हो, न त हामीले 3 लाखलाई रेकर्ड गर्ने है। यो 2 लाखलाई पनि रेकर्ड गर्दैनौँ हामीले, न त यो 3 लाखलाई पनि रेकर्ड गर्दैनौँ, कसैलाई पनि रेकर्ड गर्दैनौँ। त यसमा के हेर्छौँ हामीले? चेन्ज कति भइरहेछ, मुभमेन्ट कति भइरहेछ भन्ने कुरालाई हेर्छौँ। यहाँ चेन्ज कति देखिरहेछ? त्यो 1 लाख चेन्ज भइरहेछ। हो त्यो 1 लाख चेन्ज हुँदाखेरि क्यास आयो या क्यास गयो भन्ने कुरा चाहिँ हामीले के गर्ने हो? क्यास फ्लो एनालाइसिसमा, क्यास फ्लो स्टेटमेन्टमा एनालाइसिस गर्ने हो। त भनेपछि 1 लाख आयो गयो, यहाँ त्यसले बुझ्नुहुन्छ। 2018 मा 2 लाख थियो प्लान्टको भ्याल्यु, 2019 मा 3 लाख भयो। यत्तिकै प्लान्ट त बढ्या होइन नि, यत्तिकै बढ्या हो त होइन नि। प्लान्ट जब हामीले एडिसनल प्लान्ट किन्यौँ, अर्को नयाँ प्लान्ट किन्यौँ, तब पो प्लान्टको भ्याल्यु बढ्यो होइन। तपाईँले एउटा मोबाइल खल्तीमा राख्दै गर्दाखेरि 1 वर्ष पछाडि दोस्रो मोबाइल देखिन्छ, त्यहाँ 20,000 बराबर भ्याल्यु देखिन्छ, त्यसको देखिँदैन नि। अर्को के हुन्छ? त्यहाँ पर्चेज गर्यो, त्यस पछाडि त्यसको भ्याल्यु बढ्यो। प्लान्टको कारणले होइन, प्लान्ट पर्चेज गरेको कारणले प्लान्टको भ्याल्यु बढ्या हो। तपाईँले प्लान्ट किन्नु भयो भनेपछि प्लान्टको भ्याल्यु बढ्या हो नि। प्लान्ट किन्दाखेरि त पैसा गयो होला नि बाहिर, पैसा बाहिर गएपछि यो के भयो त? आउटफ्लो भयो, भएन। जब पैसा के गर्नुभयो? पर्चेज गर्नुभयो, 1 लाखको थप प्लान्ट तपाईँले किन्नुभयो, तब पो बल्ल गएर 3 लाख भ्याल्यु भयो। भन्नुको मतलब एसेट्सको भ्याल्यु बढ्दाखेरि पैसा के हुँदो रहेछ? बाहिर जाँदो रहेछ। प्लान्टको भ्याल्यु बढ्दै गर्दाखेरि हामीले क्यासमा के गर्यौँ? प्लान्ट पर्चेज गर्यौँ भनेपछि 1 लाख तिरेर बल्ल के भएको त? 3 लाख हामीले भ्याल्यु बढाएको। भनेपछि एसेट्सको भ्याल्यु इन्क्रिज हुँदाखेरि जहाँसुकै हुनसक्छ, त्यो करेन्ट एसेट्स हुनसक्छ, त्यो फिक्स्ड एसेट्स हुनसक्छ, या इन्भेस्टमेन्ट हुनसक्छ। जसमा पनि
भ्याल्यु इन्क्रिज भइरहेछ एसेट्सको है। एसेट्स भन्दै गरेको सबै बुझ्नु पर्यो। यो चाहिँ फिक्समा मात्रै होइन, फिक्समा मात्रै हो सरले चाहिँ प्लान मात्रै लेखेर त्यसमा मात्रै यो लागु हुन्छ भन्ने होइन। एसेट्समा करेन्ट एसेट्स हुनसक्छ, लङ टर्म एसेट्समा है करेन्ट एसेट्स हुनसक्छ, फिक्स्ड एसेट्स हुनसक्छ, इन्भेस्टमेन्ट हुनसक्छ। सबैमा जब भ्याल्यु इन्क्रिज हुन्छ भने पछाडि एसेट्सको त्यतिखेर के हुँदो रहेछ, पैसा आउटफ्लो हुँदो रहेछ। त्यतिखेर हामीले के गर्छौँ, यसलाई आउटफ्लो भन्छौँ। आउटफ्लो भन्दा यसरी के गर्नेछौँ, ब्राकेटभित्र लेख्नेछौँ 1 लाखलाई चाहिँ है। अब फेरि हेरौँ इन्भेन्ट्री। यो स्टक क्लोजिङ स्टक भन्नुहुन्छ नि इन्भेन्ट्रीको कुरा चाहिँ। इन्भेन्ट्री हामीसँग 2018 मा कति थियो, 80,000 थियो। 2018 मा 80,000 थियो। 2019 मा जाँदै गर्दाखेरि 50,000 छ। कति छ, 50,000 छ। अब यो बुझ्नु पर्यो कि यो बाँकी रहेको यो 30,000 चेन्ज कति भइरहेछ, न त हामीले 80,000 लाई रेकर्ड गर्ने हो, न त 50,000 लाई रेकर्ड गर्ने हो। त रेकर्ड गर्ने कतिलाई हो, यी दुईटैमा चेन्ज कति भइरहेछ है, मुभमेन्ट कति भइरहेछ त हेर्नुहोस् त, फरक कति छ, 30,000 फरक छ। त 30,000 फरक हुँदै गर्दाखेरि ठिक छ, 30,000 फरक हुँदै गर्दाखेरि यो 30,000 बढेर आएको हो कि घटेर आएको हो। सरासर हामीलाई अघि साथीहरूले के बुझिराख्नु भएको थियो, सर 3 लाख बढिरहेछ, 1 लाख हामीलाई इन्फ्लो भयो, अहिले 30,000 सर घटिरहेछ, 30,000 घट्दै गर्दाखेरि हामीलाई क्यास आउटफ्लो भइरहेछ भन्ने जो माइन्डमा लागिरहेछ, त्यो चाहिँ सरासर हामीले गलत कुरा गरिरहेछौँ है। प्लान्टको भ्याल्यु बढेको कारणले पैसा बाहिर गयो, हेर्ने कसलाई हो, क्यासलाई हो, प्लान्टलाई हेर्ने होइन। कसलाई हेर्ने हो, क्यासलाई हेर्ने हो। त क्यासको पोजिसनलाई हेर्ने भएको हुनाले क्यास इन्फ्लो र क्यास आउटफ्लो के भइरहेछ त्यो कुरा चाहिँ यहाँबाट एसेट्सको भ्याल्यु बढ्दै गर्दाखेरि पैसा बाहिर गयो, आउटफ्लो लेख्यौँ। हामीसँग स्टक कति थियो, 80,000 बाँकी रह्यो, कति 19 मा गर्दाखेरि 50,000 बाँकी रह्यो। त त्यो 30,000 को गएर रोडमा त फालेर आयो होला नि, डम्पिङ साइडमा फालेर आयो त होला नि होइन। 30,000 त फालेर आएको नहोला कम्पनीले। यो 30,000 के गरेको, सेल गरेको, बेचेको भने 30,000 को बेच्दै गर्दाखेरि पैसा आयो गयो, पैसा आयो नि, हामीले स्टक सेल गर्यो भने चाहिँ पैसा आउँछ होला। त भन्नुको मतलब एसेट्सको भ्याल्यु घट्दाखेरि, एसेट्सको भ्याल्यु घट्दाखेरि के हुँदो रहेछ, यो इन्फ्लो हुँदो रहेछ होइन। स्टकको भ्याल्यु घट्यो, स्टकको भ्याल्यु घट्नु भनेको के हो त, हामीले बेच्यौँ, बेच्दाखेरि पैसा आयो, पैसा आएर के भयो त, इन्फ्लो भयो। यसलाई भन्छ रुल। यो हामीले जुन के पढाएको थियौँ, इन्क्रिज इन एसेट्स आउटफ्लो हुन्छ भनेर सरले लेखाउनु भएको छ, घोकाउनु भएको छ। डिक्रिज इन एसेट्स के हुन्छ, इन्फ्लो हुन्छ भनेर सरले घोकाउनु भएको छ। त त्यो कुरा चाहिँ अब के गर्नु पर्यो, अनलक गर्नु पर्यो माइन्डबाट है। एसेट्सको भ्याल्यु घट्छ भने पछाडि पहिलो वर्षभन्दा दोस्रो वर्षमा एसेट्सको भ्याल्यु घट्छ, त सेल गरेको कम्पनीले सेल गर्दै गर्दाखेरि पैसा के हुन्छ, रिसिभ हुन्छ। पैसा पाउँदै गर्दाखेरि जसलाई हामीले के भन्छौँ, पैसा आयो हामीसँग, इन्फ्लो भयो भनेर लेख्यौँ। अर्को कुरा, हामीसँग एसेट्स छ, एसेट्सको भ्याल्यु डिक्रिज के अरे इन्क्रिज हुँदाखेरि हामीले पैसा हालेर के गर्छौँ, एसेट्स किन्छौँ, किन्दै गर्दाखेरि हामीसँग भएको पैसा बाहिर जान्छ, बाहिर जाँदै गर्दाखेरि जसलाई के भन्छौँ, आउटफ्लो भन्छौँ। यहाँनिर रुल चाहिँ घोकाउनुपर्छ, लेख्नुपर्छ रुल, बुझ्नुहुन्छ नि होइन। होइन सर हामीलाई लेख्नै पर्छ भने चाहिँ लेखाइदिन्छौँ हामीले। अब त्यस पछाडि फेरि जाउँ है, त्यस पछाडि 2018 कै कुरा गरौँ, 2019 कै कुरा गरौँ। ब्याङ्क लोन, ब्याङ्क लोन है, 2018 को र 2019 को ब्याङ्क लोन। ब्याङ्कको लोन राम्रोसँग बुझौँ, लाइबिलिटी र क्यापिटलको रुल एउटै हुनेछ, एसेट्सको फरक हुनेछ। हामीसँग कति छ, 1,50,000 लाइबिलिटी छ तिर्नुपर्ने, अब्लिगेसन कति छ, 1,50,000 छ तिर्नुपर्ने होइन। 2018 मा तिर्नुपर्ने, ब्याङ्कलाई तिर्नुपर्ने लोन, ब्याङ्कबाट लिएको लोन कति छ, 1,50,000 छ होइन। 2019 मा आउँदै गर्दाखेरि 2 लाख भयो, ठिक छ। 2019 मा आउँदै गर्दाखेरि कति भयो, 2 लाख भयो। अब यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरिमा हेर्नुहोस् त, कसको भ्याल्यु इन्क्रिज भइरहेछ, न त हामीले 1,50,000 लाई हेर्ने हो, न त 2 लाखलाई हेर्ने हो। त क्वेसनमा यो हुँदैन कि तपाईँहरूलाई अब मास्टर्सको लेभलको कुरा क्लासमा चाहिँ यहाँनिर क्वेसनले इन्क्रिज इन ब्याङ्क लोन भनेर 50,000 लेखिदिँदैन है, देखिँदैन त्यो। त्यो मनमा लागिरहेको होला, सर यसले चेन्ज गरेर दिएकै ब्यालेन्स, मुभमेन्ट भएकै ब्यालेन्स दिएको भए त हामीलाई आनन्द हुन्थ्यो भन्ने लाग्यो, ल हुँदैन त्यो चाहिँ है। 2018 मा हामीलाई 1,50,000 के छ, ब्याङ्कको लोन छ। 2019 मा आउँदै गर्दाखेरि 2 लाख भयो। बढ्न त बढ्यो नि, हामीले इन्ट्रेस्टको कुरा पनि गरेका छैनौँ, डिप्रिसिएसनको कुरा गरेका पनि छैनौँ, एप्रिसिएसनको कुरा पनि गरेका छैनौँ, जस्ट त्यसको भ्याल्युको कुरा मात्रै गरेका छौँ है। ब्याङ्क लोन हेर्नुहोस् त, ब्याङ्क लोन 1,50,000 2 लाख, त भ्याल्यु बढेको बढेन, न त हामीले 1,50,000 लाई रेकर्ड गर्ने हो, न त 2 लाखलाई। त चेन्ज कति भयो त, यहाँ 50,000 चेन्ज भयो, 50,000 चेन्ज भयो है।
ब्याङ्कको लोन 50,000 ले बढेर आएको देखियो। ब्याङ्कबाट तपाईले थप 50,000 लोन लिनुभयो, तब मात्रै के देखियो, तिर्नुपर्ने अब्लिगेसन 2 लाख भनेर देखियो है। तपाईको स्टेटमेन्टमा देखिने यो फेरि कहाँ देखिने हो, तपाईले बनाउनु भएको फाइनान्शियल स्टेटमेन्ट जुन ब्यालेन्स सिट छ त्यहाँ देखिने ब्याङ्क लोन भनेर 2018 मा 1,50,000 थियो, 2 लाख भनेर 2019 मा 2 लाख भनेर देखिने हो। त भनेपछि जुन हामीले दुईटा कोलम बनाउँथ्यो नि, करेन्ट इयर प्रिभियस इयर भनेर, हो त्यहाँबाट टक्क टिपेर के लाउने हो, यहाँ तपाईलाई के गर्नुस्, क्याश फ्लो स्टेटमेन्ट बनाउनुस् भनेर दिने हो। अब ब्याङ्कको लोन हामीले 50,000 ब्याङ्कको के गर्यौं, ब्याङ्कबाट थप लोन लियौं। पहिले तिर्नुपर्ने ब्याङ्कलाई 1,50,000 थियो, फेरि ब्याङ्कबाट 50,000 फेरि लोन ल्यायो भनेपछि अब तिर्नुपर्ने त बढ्यो होला नि, 2 लाख पुग्यो। त अब त्यो ड्युरिङ द इयर त्यो वर्ष 50,000 ब्याङ्कको लोनको कारणले के भयो, त क्याशमा चेन्ज आयो। ब्याङ्कको लोनको कारणले क्याशमा कतिले चेन्ज आयो, 50,000 ले चेन्ज आयो। अब हेर्नु त, लोनको भ्याल्यु बढ्याको हो कि होइन, लोनको भ्याल्यु तिर्नुपर्ने पैसा बढ्यो, त तिर्नुपर्ने पैसा बढे जस्तै सँगै के आयो त, बिजनेसमा क्याशको पोजिसन पनि बढ्यो। ब्याङ्कले पैसा दिन्छ भनेपछि त बिजनेसमा अभियसली क्याश आयो होला नि, हो कि होइन। तिर्नुपर्ने अब्लिगेसन बढेसँगै के भयो त, यहाँ हाम्रो लायबिलिटी पनि बढ्यो भनेपछि हामीले पैसा पायौँ, ब्याङ्कबाट पैसा ल्यायौँ भनेपछि यसलाई भन्छ इन्फ्लो। यसलाई के भन्छ, इन्फ्लो। हामीले तिर्नुपर्ने अब्लिगेसन बढिरहेछ, लायबिलिटी इन्क्रिज इन लायबिलिटी के हुन्छ, इन्फ्लो हुन्छ भनेर लेखाउनु भएको छ सरले, अहिले हामी पनि लेख्छौँ है त। अनि यही लोनलाई मैले यहाँ घटाइदिएँ है, 1,50,000 को लोन कति भयो, अब 80,000 मात्रै भयो रे, 80,000 मात्रै भयो। 1,50,000 को लोन के भयो, 80,000 मात्रै भयो रे। त 80,000 मात्रै भएपछि ब्याङ्कले तपाईँलाई सहुलियत दिएको हो त होइन नि, यहाँनिर त्यो छुट्टै कन्डिसन छ, त्यो अब त्यो डिफ्रेन्ट सर्कमस्टान्सेसहरू होला होइन। तर त्यहाँ चाहिँ त्यो स्टेटमेन्टमा हामीले अहिले एनालाइसिस गर्दाखेरि त्यो चाहिँ रुल हेरिँदैन है। अरू कुराहरू यथावत रहेमा भन्ने कुरा सुनेछ नि, हो त्यही कुराहरू चाहिँ यहाँ चाहिँ राख्ने। 1,50,000 लोन थियो, अहिले हेर्दाखेरि 2019 मा 80,000। त भनेको मतलब के हो त, कम्पनीले लोन के गर्यो, रिपे गर्यो। रिपेमेन्ट अफ लोन भन्ने कुरा देखिन्छ जब हेर्नु त लायबिलिटी घट्छ, तिर्नुपर्ने अब्लिगेसन घट्यो भने पछाडि यहाँ हामीले पैसा तिर्यौं र पो त ब्याङ्कले लायबिलिटी घटायो। हामीले के गर्यौं, ब्याङ्कलाई अब्लिगेसन माइनस गरायौं, या लायबिलिटी तिर्यौं या लोन तिर्यौं। त तब के गर्यो ब्याङ्कले, हाम्रो तिर्नुपर्ने पैसालाई पनि ब्याङ्कले घटायो भनेपछि 70,000 हामीले लोन तिरेछौँ नि, त लोन तिर्दाखेरि पैसा आउँछ कि जान्छ, पैसा जान्छ नि, के हो त, क्याश आउटफ्लो हो, क्याश आउटफ्लो भनेर लेखिन्छ। त रुल यहीँबाट बन्ने हो, त्यो रुल चाहिँ घोकाएर आउने होइन है, यो कुरा चाहिँ ख्याल गर्ने। अब गोल्डन रुल भनेर लेख्नुहुन्छ या रुल अफ क्याश फ्लो भनेर लेख्नुहुन्छ, लेख्नुपर्ने छ भने लेखौँ, नत्र बुझिसकेको छ भने ठिक छ। रुल्स अफ क्याश फ्लो स्टेटमेन्ट, रुल्स अफ क्याश फ्लो स्टेटमेन्ट। अझ फेरि सरले यहाँ ब्याङ्क लोन मात्रै लेखेको छ, म त ब्याङ्क लोनमा मात्रै लेख्छु भन्ने मनमा नआओस् नि। फेरि मैले यहाँ ब्याङ्क लोन लेखाइदिएँ भने चाहिँ पछि क्वेसनमा ब्याङ्क लोन आउँछ भने मात्रै लेख्छु, नत्र त उही एसेट्सको रुल लगाइदिन्छु भन्ने नआओस्। फेरि एसेट्स जति पनि छ त्यसमा हामीले अघि लेखेका थियौँ, इन्क्रिज इन एसेट्स आउटफ्लो, डिक्रिज इन एसेट्स इनफ्लो है। अहिले लेख्छौँ फेरि, र लायबिलिटीमा करेन्ट लायबिलिटी होस् या त्यो के होला, लङ टर्म लायबिलिटी होस् या क्यापिटल होला, जेसुकै भए पनि इन्क्रिज हुँदाखेरि इनफ्लो, डिक्रिज हुँदाखेरि चाहिँ आउटफ्लो भनेर बुझ्ने है। ल पहिलोमा लेख्छौँ इन्क्रिज इन एसेट्स, एसेट्स के हुन्छ, आउटफ्लो, आउटफ्लो हैन, इन्क्रिज इन एसेट्स आउटफ्लो, डिक्रिज इन एसेट्स इनफ्लो है। इनफ्लो भनेको आउने, आउटफ्लो भनेको जाने। यो आउटफ्लोलाई हामीले ब्राकेट भित्र लेख्नेछौँ क्वेसन सल्भ गर्दाखेरि चाहिँ है, यो आउटफ्लोलाई चाहिँ ब्राकेट भित्र लेख्नेछौँ, इनफ्लोलाई चाहिँ के गर्नेछौँ, एज इट इज जति छ त्यतिकै लेख्नेछौँ, सिधै लेख्नेछौँ, केही ब्राकेट केही पनि राख्ने छैनौँ है त यसमा। अब त्यसै गरी दोस्रोमा इन्क्रिज इन लायबिलिटीज, इन्क्रिज इन लायबिलिटी छ भने लायबिलिटी इन्क्रिज हुन्छ भने के गर्छ, त्यसले इन्फ्लो गर्छ, इन्फ्लो हैन। डिक्रिज इन लायबिलिटी, डिक्रिज इन लायबिलिटी, लायबिलिटी के हुनेछ, डिक्रिज इन लायबिलिटी आउटफ्लो हुनेछ, डिक्रिज इन लायबिलिटी आउटफ्लो हुनेछ, यति कुरा बुझ्नु पर्यो। अब सरी, इन्क्रिज डिक्रिज इन्कम स्टेटमेन्टमा सेल्स रेभेन्यू, इन्क्रिज इन सेल्स रेभेन्यू लेख्ने हो कि
भन्ने मनमा आउला, आउनु जरुरी पनि छ या स्वाभाविक पनि छ हैन। इन्क्रिज इन सेल्स रेभेन्यू लेख्ने हो कि इन्क्रिज इन कस्ट अफ गुड्स लेख्ने हो कि सर डिक्रिज इन सेल्स रेभेन्यू लेख्ने हो कि डिक्रिज इन के गर्ने कस्ट अफ गुड्स लेख्ने हो कि, यो कुरा ख्याल गर्ने, जहिले पनि ख्याल गर्ने है। अब यस पछाडि तपाईँले क्यास फ्लो एनालाइसिस गर्छु भन्न पाउनुहुन्न, सकियो, यो कोर्स सकियो। अब 2 महिनामा के हुनुहुन्छ, एकदम चङ्गा हुन्छ, मन फ्री हुनुहुन्छ हैन। तपाईहरुलाई इन्कम स्टेटमेन्ट क्वेशन दिँदै गर्दाखेरि र ब्यालेन्स सिट दिँदै गर्दाखेरि बीएस है, आईएस र बीएस, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट दिँदै गर्दाखेरि ब्यालेन्स सिटलाई तपाईलाई के हुन्छ, दुईटा इयर दिन्छ, जस्तै 2018 र 2019 दियो, ठीक छ, 2018 2019 दियो। ब्यालेन्स सिट दुईटा इयरको दियो। इन्कम स्टेटमेन्ट एउटा मात्र इयर हुनेछ, ठुलो इयर हुनेछ, यहाँ ठुलो इयर जुन छ त्यही इन्कम स्टेटमेन्ट हुनेछ। त अब यो इन्क्रिज डिक्रिज कसको लागि मात्रै लागू हुन्छ, ध्यान दिएर सुन्नु। इन्कम स्टेटमेन्टमा करेन्ट इयर त्यो ड्युरिङ द इयरको इन्फर्मेसन भएको हुनाले, त्यो वर्ष ठुलो इयरको इन्फर्मेसन भएको हुनाले यसलाई हामीले इन्क्रिज डिक्रिज केही पनि लेख्नु पर्दैन, एज इट इज जे छ त्यही लेख्ने। सेल्स छ सेल्स नै लेख्ने, कस्ट अफ गुड्स छ कस्ट अफ गुड्स लेख्ने, अपरेटिङ एक्सपेन्सेस छ अपरेटिङ एक्सपेन्सेस नै लेख्ने, जे छ वेजेस छ वेजेस लेख्ने, स्यालेरी छ स्यालेरी लेख्ने, जे छ त्यही लेख्ने। कसको लागि, इन्कम स्टेटमेन्टमा भएका कम्पोनेन्टको लागि। कसको लागि फेरि सुनौ, इन्कम स्टेटमेन्टमा भएका कम्पोनेन्टको लागि इन्क्रिज डिक्रिज भन्ने वर्ड आउँदैन है। इन्क्रिज डिक्रिज भन्ने वर्ड इन्कम स्टेटमेन्टमा भएका कम्पोनेन्टहरुको लागि आउँदैन भनेर बुझ्ने। ब्यालेन्स सिट के हुन्छ हामीलाई, ब्यालेन्स सिट बनाउँदै गर्दाखेरि हामीलाई दुईटा कम्पेरेटिभ इयर दिन्छ। कम्पेरेटिभ इयर दिँदै गर्दाखेरि हेर्नुस् त 2018 र 19 मा के फरक भएको छ त, कति चेन्ज आएको छ। तब हामीले के गर्छौं, इन्क्रिज छ या डिक्रिज छ, के भइरहेछ भनेर कम्पेरेटिभ इयर एनालाइसिस गर्ने भएको हुनाले यो इन्क्रिज डिक्रिजको रुल कसको लागि मात्रै हुन्छ, ब्यालेन्स सिटका कम्पोनेन्टहरुको लागि मात्रै लागू हुन्छ भने है। रुल चाहिँ इन्क्रिज डिक्रिज लेखिरहेछ नि, इन्कम स्टेटमेन्टको लागि चाहिँ लागू हुँदैन, ब्यालेन्स सिटको लागि मात्रै के हुनेछ, यो हामीले हेर्नेछौँ बढिरहेछ या घटिरहेछ भन्ने कुरा चाहिँ इन्कम स्टेटमेन्टको लागि मात्रै के हुनेछ, हामीले एनालाइसिस गर्नेछौँ। जस्ट यति मात्रै के भयो, यसको रुलको कुरा भयो। अब फर्मेटिङको कुरा चाहिँ के गर्ने, लेख्ने या तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ भन्ने के लागिरहेछ, सुन्नुस् राम्रोसँग ध्यान दिएर हेर्नुस्। यहाँ रहेका कम्पोनेन्टहरु सबैतिर लागू हुन्छ, मजाले ध्यान दिएर सुन्नुस् है त। यहाँ मैले लेखाउँदै छु, ध्यान दिएर सुनौ। डट कम्पनी है, क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट। यो भन्दा पहिले एउटा कुरा भनिहालौं, क्याश फ्लो स्टेटमेन्ट बनाउँदै गर्दाखेरि हामीले तीनटा एक्टिभिटी भन्यौं, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी, क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी। यो तीनटा एक्टिभिटीलाई हामीले डिस्कसन गर्यौं है। यो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीलाई दुईटा हिसाबले बनाउन मिल्छ, दुईटा तरिकाबाट बनाउन मिल्छ। एउटा डाइरेक्ट मेथड, एउटा चाहिँ इनडाइरेक्ट मेथड, एउटा इनडाइरेक्ट मेथड। हिजो हामीले एउटा स्टेटमेन्ट हेरेको थियौं हैन, के रे सरी एनुअल रिपोर्ट हेरेको थियौं, हो त्यहाँ चाहिँ के गरिरहेको थियो, इनडाइरेक्ट मेथड थियो। कम्पनीले पब्लिस गर्ने भनेको इनडाइरेक्ट मेथडबाटै प्रिपेयर गरेको के हो त, क्याश फ्लो स्टेटमेन्ट हो, जुन चाहिँ सीए तिर पढाइ हुन्छ। इनडाइरेक्ट मेथड चाहिँ हाम्रो कोर्समा पनि छ, नलेजको लागि चाहिँ, तर टियुको एक्जाममा कहिले आउँदैन इनडाइरेक्ट मेथड। अर्को के छ, डाइरेक्ट मेथड। यो क्याश फ्लो स्टेटमेन्ट बनाउँदै गर्दाखेरि अपरेटिङ एक्टिभिटीलाई डाइरेक्ट र इनडाइरेक्ट मेथड दुईटा तरिकाबाट प्रिपेयर गर्न मिल्छ भनेपछि इन्भेस्टिङ र फाइनान्सिङको लागि चाहिँ दुईटा